छिरिङ ल्यामु लामालाई म समय दिन्छु। छिरिङ ल्यामु लामा सम्माननीय सभामुख महोदय, हाम्रो संविधानले सबै खालका विभेदलाई अस्वीकार गरेको छ। परम्परालाई गैर कानुनी मानेको पालो पालो बोलौं, आफ्नो कुरा राख्नु दिऊ। घटाउने र सहयोग गर्ने सबैले कानुन बमोजिम कारबाही गर्ने व्यवस्था गरेको छ। म अबद्ध भएको माओवादी पार्टीले पनि सामाजिक विभेद र आकस्मिक समय दिएको छु। पालो पालो बोल्नु पर्छ, माननीय सदस्यहरू आसन ग्रहण गरौं। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, हाम्रो संविधानले सबै खालका विभेदलाई अस्वीकार गरेको छ। समाजमा चल्ने कुप्रथा र परम्परालाई गैर कानुनी मानेको छ। यस्ता घटना घटाउने र सहयोग गर्ने सबैले कानुन बमोजिम कारवाही गर्ने व्यवस्था गरेको छ। म अबद्ध भएको माओवादी पार्टीले पनि सामाजिक विभेद र छुवाछुतको विरुद्ध सङ्घर्ष न्यायको लागि लडिरहेको छ। माननीय सदस्यहरू, यहाँबाट रुलिङ हुनु पर्यो नि। जुम्लामा एउटा दुखद घटना घटेको छ, जसले हाम्रो समाजको मनोविज्ञानलाई चित्रण गरेको छ। प्रहरी स्रोतका अनुसार जुम्लाको तातोपानी गाउँपालिका चार गिरीखोलामा गाउँ गिरी थर्की 14 वर्षीय भनिएको बालिका र 22 वर्षका दलित युवा बीच प्रेम सम्बन्ध हुन्छ र उनीहरूको डरका कारण असार 12 गते देखि बागेर परिवारको सम्पर्कमा हुँदैनन्। केटीका दाई हिम्मत गिरीले असार 16 गते राति 11 बजे दलित युवाको घरमा आगजनी गरिदिन्छन्। यो घटनाले जुम्ला आन्दोलित छ। माननीय सदस्यहरू, बैठकलाई शान्तिपूर्ण ढंगबाट लानको लागि सहयोग गर्नु म अनुरोध गर्छु। अनुसन्धान भइरहेको प्रहरीले बताएको छ, नाबालिका र दलित युवा सम्पर्क विहीन छन्, खोजी कार्य भइरहेको छ। सम्माननीय सभामुख महोदय, यहाँ दुईवटा जघन्य अपराध सँगसँगै भएको देखिन्छ। आधा घण्टाको लागि स्थगित हुन्छ।